एमसिसीलाई बुझ्नको निम्ति हामी अलिकति यो शताब्दीको सुरुमा जानुपर्छ। अफ्रिकामा चिनिया लगानी एकदमै बढेर गएपछि यसको परिकल्पना सुरु भयो, थालनी त्यहाँबाट भयो र सन् 2002 आउँदा चिनको जिडिपी 9.1% थियो, अमेरिकाको 2.2% थियो। त्यसपछि उनीहरू एउटा कारबाहीमा नगर्ने नजानी हो भने अब सबै विश्व चाहिँ चिनले कब्जा गर्छ भन्ने निष्कर्षमा पुगे। त्यसपछि एमसिसीको परिकल्पना गर्ने केही बौद्धिकहरूको चाहिँ एउटा भेला छलफल सन् 2002 भयो र त्यसले जे निष्कर्ष निकाल्यो त्यो निष्कर्षमा एउटा निष्कर्ष के थियो भन्छ भने एमसिसी त्यो बनाउने छलफल त पहिलेदेखि चलिरहेको थियो, त्यो बनेको मात्रै चारमा हो। 2002 अमेरिकाको राष्ट्रिय सुरक्षा परिषदमा त्यो चाहिँ वास्तुकारहरूले आर्किटेक्ट एमसिसीका आर्किटेक्टहरूले के सुझाव दिए भने एमसिसीलाई अमेरिकाको सुरक्षा रणनीतिसँग जोडेर लानुपर्छ भन्ने सुझाव दिए। अब त्यो सुझावको आधारमा 2003 एमसिसी एक्ट बन्यो, एमसिसीको कानुन विधान बन्यो। त्यसको 611 सेक्सन धारा 611 के किटान गरिएको छ भन्छ भने मैले त फेसबुकमा धेरै सेयर गरेँ, अमेरिकाको राष्ट्रिय सुरक्षा स्वार्थमा विरोधाभास आयो भने एमसिसी लगानी गरेको देशबाट त्यो लगानी कुनै पनि बेला फिर्ता लिन सकिन्छ भन्ने प्रावधान राखे र एमसिसीलाई सबभन्दा बढी उनको सुरक्षा स्वार्थसँग लगेर जोडे, उनको विधानमा 2003 जोडे। अब 2004 चाहिँ त्यसपछि यसको गठन भयो, विधान भइसके बनिसकेपछि यसको चाहिँ तपाईँको गठन भयो एउटा पृष्ठभूमि। यसमा अर्को ध्यान दिनुपर्ने कुरा के छ भन्छ भने अमेरिकाको राष्ट्रिय सुरक्षा रणनीति भन्ने एउटा दस्तावेज मैले हेरेँ अस्ति, होइन त्यो प्रकाशित छ पिडिएफमा छ, त्यसमा एमसिसीको विषयमा एउटा प्याराग्राफ छ, होइन एमसिसीको एउटा विषयमा एउटा प्याराग्राफ छ र एमसिसीलाई उसले कसरी व्याख्या गरेको छ भन्छ भने यो अमेरिकाको सुरक्षा रणनीतिको विकास कूटनीति हो भनेर भनेको छ, होइन अथवा पैसाको प्रलोभन पारिकन उसको सैन्य रणनीतिलाई अगाडि बढाउने होइन एउटा कूटनीतिक माध्यम हो एमसिसी भन्ने चाहिँ उसले आफ्नो चाहिँ प्रत्यक्ष दस्तावेजमा उसले किटान गरेको छ। अब त्यसपछि तपाईँको मैले अलिकति यो चिज कहाँ हुन्छ भने अमेरिकाको सुरक्षा रणनीति, इन्डो पेसिफिक रणनीति र एमसिसी यो तिनवटाको बिचमा के सम्बन्ध छ भन्ने कुरो मैले देखाउनु खोजेको हो, किन यो अन्तर सम्बन्ध बुझिएन भने एमसिसी बुझिँदैन। मैले भने नि अब एउटा चाहिँ एमसिसीको विधानमा अमेरिकाको सुरक्षा रणनीतिलाई प्राथमिकता दिएर त्यस्तो देशबाट त्यस्तो देशमा मात्रै लगानी गर्ने भनिएको छ र अर्कोतिर चाहिँ अमेरिकाको सुरक्षा जो रणनीतिको प्रतिवेदन छ त्यसमा एमसिसीलाई समेत राखेर चाहिँ त्यो प्रतिवेदन निकालिएको छ। र तेस्रो कुरो मैले अहिले एमसिसीको सिइओको एउटा चाहिँ टेलिभिजन अन्तर्वार्ता हेरेको थिएँ, उसले के भनेको छ भन्छ भने यो बिआरआईको काउन्टरमा अहिले इन्डो पेसिफिक अन्तर्गत है इन्डो पेसिफिक रणनीति बिआरआईको काउन्टरमा चाहिँ विकास भएको हो र एमसिसी अहिले त्यसैको अङ्ग हो भनेर उसले स्पष्ट रूपमा सिइओले किटान गरेको छ। र अब यो एलिस जी वेल्स भन्ने जो अमेरिकी विदेश मन्त्री नेपाल पनि आएकी थिइन् फरवरीमा भियतनाम गएको बेला नेपाललाई दिएको एमसिसी अनुदान इन्डो पेसिफिक रणनीतिकै अङ्ग हो भनेर उनले त्यहाँ पनि भनिन् र यहाँको अमेरिकन दूतावासले पनि वक्तव्य निकाल्यो। र अब यो सबै हेरिसकेपछि एमसिसी के हो भन्ने कुरामा चाहिँ धेरै माथापत्ति हामीले गर्नुपर्छ भन्ने लाग्दैन, मैले यसको अन्तर सम्बन्धलाई हेरौँ पहिले। किन हुन्छ भने कुनै पनि विषय एकदम स्वतन्त्र हुँदैन, इन्टर रिलेटेड हुन्छ, हरेक पार्टसँग जोडिएको हुन्छ। त्यसैले अमेरिकाको प्रत्यक्ष रणनीति, इन्डो पेसिफिक रणनीति र एमसिसीलाई फरक आँखाले हेर्नु हुँदैन, होइन त्यो सबैतिर सबैको व्याख्या छ, सबैतिर सबैको व्याख्या गरेको छ। अब म चाहिँ यति कुरा राखेर म सिधै कहाँ आउँछु त भन्छ भने अब यो सम्झौता जुन नेपालमा छ नि म यसका मुख्य प्रावधान मात्रै राख्छु, मैले यो उनको भाषा भनिरहेको छु है, अहिले उनको दस्तावेजको भाषा भनिदिएको छु, मेरो आफ्नो तर्क होइन यो। त्यसमा पहिलो कुरा के छ भन्छ भने संवैधानिक मान्यता दिलाउने, जस्तो संसदबाट पारित गर्ने भनेको एमसिसीलाई संवैधानिक मान्यता दिने भनेको हो। किन संसदमा लगियो त यो गहिरो प्रश्न छ, किन भन्छ भने उनीहरू संसदमा लगिने त्यो पनि त्यो सम्झौतामा के भनेको छ भन्छ भने अहिले संसदमा पारित गरिएपछि फेरि यो अर्को पटक संसदमा लगिने छैन भनेको छ। एकपटक पारित गरेर यसलाई संवैधानिक अङ्गको मान्यता दिलाउने, अब संवैधानिक अङ्गको मान्यता पायो भने भोलि कार्यकारी निकायले यसमाथि हस्तक्षेप गर्न पाउँदैन, उनी त्यो रणनीतिमा आएका छन् होइन। र भोलि चाहिँ जस्तो विरोध भयो भने
कार्य कार्यपालिकाले पनि चलाउन नसक्ने भयो, संसदबाट पारित भयो भएको कुरा, र दोस्रो पटक संसदमा पनि नलगिने भनेपछि अब अर्को पटक संसदमा पनि छलफल नहुने भयो। ऊ त्यो ढङ्गले आज पहिले संवैधानिक मान्यता दिलाउनको निम्ति एमसिसी संसदबाट पारित गर्ने कुरा आज, दोस्रो अमेरिकी रणनीतिलाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा पारित गर्न लगाएको छ र यहाँको क्याबिनेटले यो राष्ट्रिय गौरवको आयोजना हो भने चाहिँ निर्णय गरेको छ 75 सालमा। अनि चाहिँ यसले समानान्तर सत्ताहरू बनाइरहेको छ, जस्तो विद्युत सञ्चाल विद्युत नियामक संस्था भनेको छ इआरसी भनेको छ, सडक चलाउने एसआरएन भनेको छ, उसको आफ्नो खरिद बोर्ड छ, छुट्टै खरिद बोर्ड छ सामान किन्ने, उसको आफ्नै ब्याङ्क एकाउन्ट छ, र यो चारवटै चिजहरू अमेरिकी कानुन अन्तर्गत चाहिँ चल्ने, नेपालले काहीँ पनि हस्तक्षेप गर्न नपाउने भन्ने छ भनेपछि यो सबै चिज हाम्रो आँखाबाट बाहिरबाट चल्ने भए, नेपालको आँखाबाट बाहिरबाट चल्ने भए नेपालले चाहिँ हस्तक्षेप गर्न नपाउने भयो भनेपछि उनीहरू चाहिँ तपाईँको अब के गर्न खोजिरहेछन् भन्ने कुरा यसबाट मात्रै पनि बुझिन्छ। अलिकति यसको विषयमा डिटेलमा म पछि जाउँला। अनि अमेरिकी कानुनको सर्वोच्चता नेपालका कानुनहरू निष्क्रिय हुने त्यो बाजेको खण्डमा भनेको छ होइन। अब अमेरिकी कानुनको सर्वोच्चता भनेपछि हामी बुझ्छौँ किन, त्यो सिङ्गो भूगोल जो उसले किटान गरेको छ, म तपाईँहरूलाई त्यसको भाषा भनिदिउँ, उसले चाहिँ पूर्वाञ्चल मध्यमाञ्चल मध्यपश्चिमाञ्चल भनेर तिनवटा क्षेत्र किटान गरेको छ भने मेचीदेखि गण्डकीसम्मको जुन क्षेत्र छ नि यो क्षेत्र अमेरिकी कानुन अन्तर्गत जानी भयो र उसको स्वार्थ त्यहाँ उसले गरेको सम्झौतामा व्याख्या अनुसार उसको उत्पादन उसको रोजगारी त्यसपछि चाहिँ अब के अरे उसका नियुक्तिहरू जे जति छन् नि यी सबै चिजहरू म नेपालले कुनै पनि व्यवधान गर्न पाइन्न भनेर अब अमेरिकी कानुन अन्तर्गत चाहिँ यो सिङ्गो भूगोललाई उसले उग्राएर समानान्तर सत्ता यिनी निकाय मार्फत समानान्तर सत्ता चाहिँ तपाईँको खडा गर्ने एउटा योजना अगाडि बढाएको छ। अनि यसले चाहिँ यो भूगोललाई सुरक्षा रणनीतिभित्र बदल्न खोज्दैछ। अब त्यो सुरक्षा रणनीतिभित्र किन बदल्न खोज्दैछ भन्छ भने एक त उसले यो सबै भूगोल उसले भनेको भूगोलमा अमेरिकी कानुन लागू हुने भयो, दोस्रो उसले के भन्छ भने यहाँ उसले बनाउने पाँचवटा सडक तिनी कुन हुन् थाहा छैन है मलाई, पाँचवटा सडक र मर्मत गर्ने पुराना सडकहरूलाई एउटा रणनीतिक सडक सञ्जालमा जोड्ने भन्छ। सडक मात्रै बनाउने कुरा छैन, त्यहाँ रणनीतिक भन्ने शब्द छ र सञ्जाल भन्ने शब्द छ, यो सिङ्गो चाहिँ सडकलाई यहाँ भित्रको सडकलाई एउटा नेटवर्कमा जोडेर उसको एसआरएन भन्ने संस्थाबाट चलाउने भनेपछि अब नियम कानुन करदेखि लिएर सारा चिज उसका हुने भए होइन, त्यो सञ्जालभित्रबाट उसले चलाउने भयो, त्यो प्रावधान राखेको छ। अनि अर्को के भन्छ सम्झौता भन्छ भने अब वित्तीय नियमहरू होइन, जस्तो आर्थिक खर्च खर गर्ने सम्बन्धी वित्तीय नियमहरू, उत्पादनका नियमहरू, करका नियमहरू, सञ्चालनका नियमहरू, वितरणका नियमहरू सबै यी संस्थाहरूले बनाउने भनेको छ होइन, यसको त्यो अधिकृत भूगोलभित्र यसले बनाउने भनेको छ। अनि चाहिँ तपाईँको बौद्धिक सम्पदाहरूमाथि अमेरिको एकलौटी अधिकार, अघि एकजना साथीले पनि हुनुभयो होइन, यो प्रोपर्टीमाथि सबै अमेरिकन अधिकार हुने नेपालको हक नलाग्ने भन्ने किताब छ त्यो पनि। अब त्यसपछि के छ भने संसदबाट पारित गरेपछि एक सेकेन्ड पछिदेखि पारित भयो भने त्यसपछि एमसिसीको यो प्रोजेक्टसँग नेपालको कुनै साइनो छैन। बरु त्यहाँ के छ सम्झौतामा भन्छ भने नेपालले एमसिसीले गरिरहेका क्रियाकलापहरूबारे केही जान्न चाह्यो भने बुझ्न खोजेको खण्डमा एमसिसीसँग स्वीकृति लिनुपर्छ भन्छ, लिखित स्वीकृति लिनुपर्ने, के गरिरहेको छ भन्ने कुरो पनि नेपालले बुझ्न नपाउनेछ होइन। अब अमेरिकाले के गरिरहेछ भन्ने कुरो नेपालले जानकारी लिन नपाउने, उसले चाहिँ हेर्न पनि नपाउने प्रावधान त्यहाँ राखिएको छ, स्वीकृतिको व्यवस्था छ। अब त्यसपछि अमेरिकी मोडेलको राज्य प्रणाली विकास गर्ने कुरा छ र यसको चाहिँ सम्झौताको सुरुमै उद्देश्य भन्ने जो चाहिँ शीर्षक छ सुरुमै त्यसमा के भनेको छ भन्छ भने नेपालको चाहिँ तपाईँको सुशासन होइन, अनि चाहिँ के अरे आर्थिक स्वतन्त्रता अर्थ प्रणाली र सार्वजनिक लगानी, त्यहाँ चाहिँ नागरिकहरूका बिचमा गरिने लगानी भनेको छ, सार्वजनिक लगानी अथवा जनताको निम्ति गरिने लगानी हुन्छ नि त्यो कस्तो खालको हुने भन्ने कुरा तय गर्नको निम्ति यो सहयोगले महत्त्वपूर्ण भूमिका खेल्नेछ भनेछ। भनेपछि नेपालको अर्थतन्त्र होइन, नेपालको चाहिँ तपाईँको के अरे चाहिँ सार्वजनिक लगानी र नेपालको चाहिँ तपाईँको शासन प्रणाली अमेरिकन मोडेलमा चाहिँ निर्माण गर्नुपर्ने कुरा त त्यहाँ छ, अमेरिकी मोडेलमा भनेर सिधै भनेको छैन तर एमसिसीले त्यसमा सहयोग गर्ने एमसिसी प्रतिबद्ध छ भन्ने कुरा त्यहाँ गरेको छ, उनले ठ्याक्कै आफ्नो मोडेलमा चाहिँ यहाँको राज्य प्रणाली लग्न चाहिँ खोजेको छ। र अर्को एउटा डरलाग्दो कुरा के छ भन्छ भने यो हस्तान्तरणको प्रावधान छैन,
होइन पाँच वर्षपछि नेपाललाई हस्तान्तरण गर्ने कुरा छैन, त्यही कुरालाई आधार मानिकन यसले आफ्ना समानान्तर निकायहरू बनाइरहेको छ। किन पाँच वर्ष पछाडि यसलाई धर्नु त छैन, होइन यसले आफ्ना चाहिँ निकायहरूलाई बनाउने र तिनलाई संसदबाट अनुमोदन गर्ने कुरा किन गरिरहेको छ भन्छ भने तिनलाई के अरे संवैधानिक अङ्गको मान्यता दिनु पर्यो, समानान्तर सत्ताको मान्यता दिनु पर्यो भन्ने हिसाबले यी प्रावधानहरू आएका छन्। र यसमा एउटा इन्ट्रेस्टिङ चाखलाग्दो कुरा के छ भन्छ भने यो एमसिसी परियोजनाको सम्भाव्यता अध्ययन अमेरिकाको हो नेपालको होइन, हामी यो राम्रोसँग बुझिरहेको र यसले कुन क्षेत्रमा लगानी गर्ने भनी छनौट अमेरिकाको हो नेपालको होइन, होइन नेपालको होइन र कुन क्षेत्र चाहिँ छनौट गर्ने भन्ने क्षेत्र भन्नाले भूगोलको कुरा गरेँ मैले, एउटा विषयगत क्षेत्र हुन्छ जस्तो चाहिँ तपाईँको ऊर्जा र सडक भनिएको छ त्यो छनौट पनि अमेरिकाको हो र यो भूगोलको छनौट पनि अमेरिकाको, नेपालको संलग्नता कहीँ छैन, छनौट सबै अमेरिकाको, सम्भाव्यता अध्ययन अमेरिकाको, यसलाई समर्थन गर्नुपर्ने इन्डियाले, नेपालले अनुमोदन मात्रै गर्ने, अनुमोदन मात्रै ध्यान दिनुलाई है, छलफलको अधिकार छैन संसदमा, समस्या त्यही हो अहिले। त्यहाँ प्रष्टै रूपमा के भनिएको छ भन्छ भने एमसिसीको विषयमा यसको अवधारणाका विषयमा कुनै पनि अर्को पक्षले एमसिसी बाहेक अर्को पक्षले कुनै पनि संशोधन गर्न नपाउने, त्यसको विषयमा चाहिँ पुनर्व्याख्या गर्न नपाउने र प्रष्टीकरण दिन नपाउने भनेर अब यहाँको यो दलालहरूको यो प्रतिनिधि सभाले 2075 सालमा नियमावली बनाएको छ, त्यो हामीले थाहा थिएन। भनेपछि त्यो नियमावली अनुसार संसदमा छलफल हुँदैन, अहिले जो माग गरिरहेको छन् यिनीहरूले बुझिरहेको छैनन् र अब यसमा भएका शर्तहरूलाई हुबहु समर्थन गरिएन भने एमसिसी लगानी फिर्ता हुन्छ, मैले बुझेको त्यो हो। यहाँ छलफल गर्ने, यहाँ सच्याउने, उहाँ सच्याउने, यहाँ हामीलाई समस्या पर्छ भन्ने यो काहीँ प्रश्न उठाउने गुन्जाइस छैन, सिधै अनुमोदनका निम्ति संसदमा लगिँदैछ। अब अनुमोदन गर्ने हो, त्यहाँ छलफल गर्ने प्रावधान छैन, यो ढङ्गले उनीहरू चाहिँ तपाईँको आएका छन्। अब यसमा अलिकति मैले जस्तो अब धेरै कुरा छन्, अब धेरै ऊ पनि भयो, यसमा एउटा गजबको कुरा के छ भन्छ भने सबभन्दा ठुलो प्रोजेक्ट ऊर्जाको छ, ध्यान दिनुहोस् सबभन्दा ठुलो प्रोजेक्ट ऊर्जाको छ तर एमसिसीसँग हस्ताक्षर युवराज खतिवडालाई गराइएको छ, ध्यान दिनुलाई युवराज खतिवडालाई गराइएको छ, ऊ अर्थमन्त्री हो, किन ऊर्जा मन्त्रीलाई सम्झौता गराइएन भनेपछि उनले त्यो इन्डियालाई जोड्न खोजेर त्यसो गराएका छ होइन, किन भन्छ भने ऊर्जा अमेरिकन रणनीतिभित्रको कुरा छ, किन भन्छ भने त्यो ऊर्जाबाट उनीहरू पनि यहाँ पुरै मिलिटरी तयारी गर्न खोजिरहेको छ अमेरिकनहरूले, अब इन्डियनहरूलाई कुन स्वार्थमा चाहिँ यहाँ बाँध्ने त जोड्ने त भन्दाखेरि त्यो चाहिँ हो अर्थतन्त्र। जस्तो गोरखपुरमा चाहिँ ट्रान्समिसन लाइन जोड्ने कुरा आएको छ नि, गोरखपुरमा ट्रान्समिसन लाइन जोड्ने र त्यो ट्रान्समिसन लाइन एउटा तपाईँहरू ख्याल गर्नुहोस्, अमेरिकाले बनाउने जो चाहिँ तपाईँको ट्रान्समिसन लाइन छ, नेपाल सरकारले नेपालमा भएको सबै बिजुलीहरू तपाईँको चितवनको ट्रान्समिसन लाइनमा जोडेर त्यहीबाट वितरण गर्ने भन्ने निर्णय गरेका छ, त अमेरिकाले बनाउने ट्रान्समिसन लाइन किन चितवनमा नजोडेर चाहिँ बुटोल लग्यो भनेपछि ऊ चाहिँ नेपालमा जोड्ने होइन कि नेपालमा भएको सबै बत्ती आफ्नो लाइनमा जोड्ने तयारीमा छ, ऊ चाहिँ आफ्नो लाइनमा जोड्ने अनि उसले बनाउने यो लाइन लगेर भरतपुर जोड्ने दिशामा नलगेर उसले दमौती भएर पाल्वा भए बुटोल किन निस्किरहेको छ भन्छ भने ऊ त्यहाँबाट चाहिँ दुई तिनवटा काम गर्न चाहन्छ होइन, म अलिकति यसमा म पसिसकेको छु, म भन्छु एउटा कुरा, उसले चाहिँ नेपालमा भएको विद्युत जस्तो विद्युत बेच्ने यिनी चाहिँ तपाईँको यिनी सुरागीहरूको कथा त कस्तो हुन्छ भने अहिले नेपालमा चाहिँ तपाईँको विद्युत नपुगेर इन्डियाबाट किनिरहेको छ, हामीले सबैलाई थाहा छ होइन, अब नेपाललाई अहिले नै यति बेला नै यत्तिकै काम चलाउ हिसाबले हामीलाई 2000 मेगावाट बिजुली चाहिन्छ, हामीसँग बत्ती छैन, नेपालमा जम्मा जम्मी 1200 मेगावाट बिजुलीले काम गरिरहेछ होइन, काम गरिरहेछ। अब यिनले सुनाएको कथा अनुसार नेपालको चाहिँ यातायातको पनि विद्युतीकरण गर्ने, कृषिको पनि विद्युतीकरण, उद्योगको पनि विद्युतीकरण आदि इत्यादि सबै गर्ने हो भने नेपाललाई मोटामोटी 10,000 मेगावाट बिजुली चाहिन्छ, त्यसपछि हो बेच्ने भनेको सुन्नुहोस् है, बेच्ने भनेको त्यसपछि हो। अब 10,000 मेगावाट बिजुली उत्पादन गर्ने एउटा प्रोजेक्ट यिनीहरूसँग छैन होइन, नदीनाला सबै बेचे होइन, नदी हामीसँग छैन, कोसी छैन, गण्डकी छैन, अपर कर्णाली गयो, अस्ति चाहिँ अरुणतिर पनि दिए, अरू पनि दिँदैछन् र त्यो मात्राको विद्युत उत्पादन गर्ने नदी पनि छैन, प्रोजेक्टहरू पनि छैनन्, माने सरकारले हेरिरहेका कुनै परियोजना त हुन्छ नि त्यो पनि छैन। अनि चाहिँ तपाईँको अब 10,000 बिजुली कहिले उत्पादन हुन्छ अनि हामी कहिले बेच्छौँ, तपाईँ अनुमान गर्नुहोस्। त्यसैले त्यसको 400 केभी जो क्षमताको लाइन छ नि त्यसमा पास गर्ने बिजुली नै छैन अहिले नेपालमा, त उसले किन बनाइरहेको छ त्यो क्षमताको त भन्छ भने उसले चाहिँ त्यो विद्युत इन्डियाबाट ल्याउँछ, गोरखपुर ट्रान्समिसन लाइनमा जोड्ने कारण त्यो
होइन उसले नेपालको विद्युत आफ्नो लाइनमा जोड्छ होइन किनभने त्यसलाई चलाउने त्यो अब विद्युत नियम त उसले बनाउने हो उसको उसको चाहिँ इआरसी भन्ने बनाएको छ नि त्यो विद्युत वितरण र त्यसको सम्पूर्ण पोलिस त उसले बनाउने भनेको छ त्यस कारणले नेपालको बिजुली पनि जोड्ने अब नपुग्ने बिजुली चाहिँ तपाईँको उहाँबाट ल्याउने मैले सुनेको एकजनासँग के हुन्छ भने 400 केबी क्षमताको प्रसारण लाइन उपलब्ध नभइकन मिसाइल हान्न मिल्दैन होइन मैले कुनै एकजना त्यो त्यो क्षेत्रमा अध्ययन गरेको मान्छेबाट मैले अस्ति छलफल गरेको थिएँ ऊ ठ्याक्कै मिसाइल प्रहार गर्ने क्षमताभन्दा तलको प्रोजेक्टमा ऊ चाहिँ आएको छैन अमेरिका र अब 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 उसले घुमाएर चाहिँ पाल्वा भएर लग्ने मैले त धेरै पटक पनि लेखेँ त्यो यथार्थ हो मैले के सूचना पारी लेखेको थिएँ उसले पाल्वामा एउटा ठुलो चाहिँ तपाईँको एउटा सामरिक स्टेसन बनाउनु खोजिरहेछ जहाँ चाहिँ अङ्ग्रेजसँग नेपालको युद्ध भएको थियो जो उजिर सिंह थापाहरूको जो युद्ध भएको थियो र अब त्यो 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 किल्लामा चाहिँ नसकिकन उनीहरूको नराम्रो स्थिति भएको थियो अब त्यसपछि अघि नै साथीहरूले गर्नुभयो अब यो अहिले यो त अहिलेको कुरा भयो मैले भने विद्युतको कुरा त अहिलेको कुरो भयो उसको चाहिँ डिजाइन त्यहाँ मात्रै छैन ऊ न्युक्लियर पावर हाउस बनाउने तयारीमा छ युरेनियमको कुरा आइरहेको छ नि किन अब यसरी चाहिँ हस्तान्तरणै गर्ने प्रावधान राखेर अब अमेरिका सधैँको निम्ति बस्न आयो भने त अब मुस्ताङ त उसले छोड्दैन होइन अहिलेसम्म भएको विवादै चिनसँग भएको विवादै त्यही हो उनीहरूले मुस्ताङमा पटक पटक चाहिँ अमेरिकनहरू जाने जबस्ती घुस्नुको कारणै त्यही हो र मुस्ताङलाई चाहिँ तिब्बतबाट भएका शरणार्थीहरूको चाहिँ त्यो एउटा चाहिँ केन्द्रबिन्दु बनाएर बसेका छन् नि उनीहरू त्यो कारणै त्यहाँ आफ्नो उपस्थिति चाहिँ निरन्तर रूपमा कायम गर्ने उनको योजना हो र उनीहरूले त्यो युरेनियम कब्जा गरिकन एउटा न्युक्लियर पावर हाउस विकास गर्ने चाहिँ योजनामा उनीहरू अगाडि बढेका छन् होइन यो हिसाबले आएको छ हामीसँग त्यसको ट्रान्समिसन लाइनमा चाहिँ तपाईँको ऊ गर्ने बत्ती नै छैन त्यसमा पनि भरतपुरको चाहिँ तपाईँको ट्रान्समिसन लाइनसँग नजुट्नुबाटै यसको नियत खोटो नियत देखिरहेछ अब हाम्रो कुरो है अब म यसको चाहिँ अब एउटा विश्वको राजनीतिको आयामको कुरा गर्छु जस्तो तपाईँहरू ध्यान दिनुहोस् उसले चाहिँ ट्रान्समिसन लाइनको रुट हेर्नुहोस् ट्रान्समिसन लाइनको रुट हेर्नुहोस् लप्सी फेदी होइन अनि नुवाकोटको रातामाटे त्यसपछि तपाईँको दमौली एउटा चाहिँ मकवानपुरतिर भने दमौलीबाट पाल्पा हुँदै बुटोल भनिएको छ अब यो चाहिँ चिनिया रेलको रुट हो यो होइन ऊ त्यो रुटसँग खापिन आइपुगेको छ होइन चिनिया रेलको रुट के भने जस्तो काठमाडौँ केरुङ काठमाडौँ अनि चाहिँ तपाईँको पोखरा र लुम्बिनी उनी बनिरहेको छ नि त्यसलाई ठ्याक्कै ब्लक गर्ने हिसाबले ऊ आएको छ र अब उसले यो सिङ्गो भूगोलभित्र जल जमिन जङ्गल तिनवटा चिज छ उसको सम्झौतामा तिनवटा चिज छ जल जमिन जङ्गल कानुनी रूपमै सम्बन्धित मन्त्रालयहरूले उसको नाममा हस्तान्तरण गर्नुपर्छ भन्ने छ त्यहाँ त्यो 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 स्वामित्व नै उसको हुन्छ एमसिसीको हुन्छ नेपालले केही पनि गर्न पाउँदैन ऊ त्यो ढङ्गले लिइरहेको छ होइन अब त्यो शर्त छ सम्झौता भइसकेको शर्त हो त्यो अब यसका मैले दुईवटा चिज के देख्छु हुन्छ भने हामीले है एउटा बुदा एमसिसीको रणनीति एमसिसी अहिले अमेरिकनहरूको यो सिङ्गो एसिया इन्डो पेसिफिक क्षेत्र भन्छ नि यसमा दुईवटा चाहिँ रणनीतिबाट गइरहेछ एउटा रणनीति साउथ चाइना सीको रणनीति हो अर्को रणनीति एमसिसी रणनीति हो सुन्नुहोस् है यो दुईवटा रणनीतिबाट आएको छ अब यो दक्षिण चीन सागरमा जो विवाद छ नि उसको प्रयास के हो भन्छ भने आसियान क्षेत्रका देशहरूलाई चिनसँग लडाएर अब त्यो क्षेत्र कब्जा गर्ने हिसाबमा ऊ गयो तर उसमा त्यो सफल हुँदैन किन भन्छ भने आसियान क्षेत्रका सम्पूर्ण देशहरू अमेरिकाको शिकार भइसकेका देशहरू हुन् जस्तो लाओस कम्बोडिया भियतनाम कोरिया त्यही जापानै भनौँ होइन अब पूर्वी एसियामा जाँदाखेरि इन्डोनेसियादेखि लिएर सबै उसको सिङ्गापुर सबै शिकार भएका हुन् चिनसँग साउथ चाइना सीमा विवाद त उनको राख्न सक्छन् तर विवादको नाममा अमेरिकन डिजाइनमा उनी युद्ध गर्न जाँदैनन् त्यस कारणले उसले चाहिँ के गरिरहेको छ भन्छ भने म एउटा तपाईँहरूलाई घटना बनाइदिउँ यो चिनको जो सिल्क रोड छ बिआरआई छ यसका रुटमध्ये दुईवटा रुट सबैभन्दा बढी महत्त्वपूर्ण छन् एउटा दक्षिण चीन सागरबाट निस्कने जो सामुद्रिक मार्ग छ त्यो चाहिँ तपाईँको चिनबाट चाहिँ सिङ्गापुर त्यसपछि तपाईँको फिलिपिन्स अनि चाहिँ तपाईँको इन्डोनेसिया त्यहाँबाट बङ्गालको खाडी अनि चाहिँ कोलम्बो श्रीलङ्का अनि त्यसपछि पाकिस्तानको ग्वादर हुँदै यो अफ्रिका जान्छ अफ्रिकाबाट स्वेज नगर हुँदै यो ग्रिस भएर चाहिँ तपाईँको भेनिससम्म पुग्छ इटालीको भेनिससम्म पुग्छ र एउटा त्यो सामुद्रिक रुट त्यही हो उसको सामुद्रिक मार्ग अर्को चाहिँ तपाईँको सी यहाँ आएको बेला नेपालसँग एउटा सम्झौता भएको छ ट्रान्स हिमालयन मल्टी डाइमेन्सनल कनेक्टिभिटी नेटवर्क भनेको छ र उनीहरूले यसलाई बिआरआईको सातौँ रुट दक्षिण एसियाली रुट भन्ने घोषणा गरे र यो बिआरआईको सातवटा मध्ये एउटा रुट हो यो त्यस कारणले उनीहरूले नेपाललाई दक्षिण एसियाको रुट नेपाललाई चाहिँ दक्षिण एसियाको ढोका भने होइन तपाईँहरूले सिको बेला आएको बेला त्यो चर्चा सुन्नुभयो होला दक्षिण
गेटवे भनेको छ, दक्षिण एशिया पस्ने गेटवे भनेको छ, र दक्षिण एशिया को रूट भन्यो के रे चाहिँ अब त्यो त्यो समझौता लाई दक्षिण एशिया को एउटा रूट भन्यो, त्यही त्यही कन्सेप्ट अन्तर्गत उनीहरूले रेल ल्याउने कुरा गरे हो। त्यही कन्सेप्ट अन्तर्गत उनीहरूले कर्णाली कोरिडोर हुम्लाबाट तपाईको नेपालसम्म अनि चाहिँ यो गण्डकी कोरिडोर र कोशी कोशी यो तीनटा क्षेत्रमा हिमालदेखि चाहिँ तिब्बतदेखि ताईसम्म इन्डियासम्म जोडिने ठुल्ठुला राजमार्ग बनाउने प्रोजेक्ट त्यही कारणले ल्याएको हो। त्यो तिनवटा उसले बनाउनेछ, यसलाई कसरी ब्लक गर्ने भन्ने छ अमेरिकन रणनीति। एमसिसी त्यहाँ छ। अब श्रीलङ्का प्रश्नको एउटा मैले कारण के देख्छु भने मैले अघि नै भने नि साउथ चाइना सीमा आसियान देशहरूलाई चिनसँग लडाउने सम्भावना त छैन, चिन त्यहाँबाट निस्कन्छ, त्यहाँबाट निस्कन्छ। निस्किसकेपछि उसको ब्लक गर्ने अर्को ठाउँ चाहिँ तपाईँको कोलम्बो हो, श्रीलङ्का हो, किन त्यहाँ चाइनिजहरूको पोर्ट छ, ठुलो बन्दरगाह छ, उनले लिजमा लिएका छन्। त्यसकारणले अब त्यहाँ ब्लक गर्न सकिएन भने उनीहरूले ब्लक गर्न सक्दैनन्, त्यो खतरा छ। किन भन्छ भने अफ्रिकाको जिबुटीमा चिनीहरूको ठुलो सामरिक स्टेसन छ, ठुलो सामरिक स्टेसन त त्यहाँबाट पास आयो भने सोझ्नेर भएर चाहिँ अगाडि बढ्छौँ। त्यसकारणले अब साउथ दक्षिण चिन सागरबाट निस्क्यो भने रोक्ने ठाउँ कोलम्बो हो सामुद्रिक मार्गमा, यतातिर दक्षिण एसियातिर पस्नुको निम्ति रोक्ने ठाउँ नेपाल हो। यो दुईवटा चिजबाट ऊ आएको छ, र यो दुईवटा रुटले विश्वको 50% जनसङ्ख्या घट्छ। 50% मैले सबै तथ्याङ्कहरू हेरेँ, 50% जनसङ्ख्याबाट चिनलाई विमुख पार्ने उनको रणनीतिभित्र उनीहरू आएका छन्। त्यसको निम्ति नेपालभित्र पसिकन अब ब्लक कसरी हुन्छ त भन्छ भने जस्तो तिब्बतको कुरो छ नि, होइन तिब्बतको कुरो बारम्बार तिब्बत विभाजन गर्ने उनको मिसन हो। त्यसको निम्ति जे जे गर्न सकिन्छ तपाईँहरूले अघि उठाउनु भएको छ नि सबै यथार्थ हुनु, रोहिङ्गाको कुरो छ जस्तो उसले त्यहाँ भनेको छ नि, म त अचम्म के बुझ्छु, उसको कानुन लाग्ने उत्पादन र रोजगारी काहीँ नेपालले हात हाल्न नपाउने भनेपछि उनी धमाधम त्यो रोजगारीमा अमेरिकन सेना र रोहिङ्गा टाइपका कुनै पनि हुनसक्छ शरणार्थी ल्याउने, तिनका बस्ती बसाल्ने, नागरिकता दिने। किन यहाँ त कानुन के छ भन्छ भने आउने बित्तिकै नागरिकता पाइन्छ यहाँ त, होइन 80-63 सालमा जन्मको आधारको बनाए, अहिले फेरि चाहिँ तुरुन्तै आउने बित्तिकै दिने भनी विधेयक लगिरहेछन्। अब तिनी सबैलाई थाहै बनाउने, नेपाली यहाँबाट निकाल्ने, विदेशी भर्ने, तिब्बत विभाजनको युद्ध लड्ने, त्यो रणनीतिमा उनीहरू आएका छन्। र अब यसमा अब अनि सडक सञ्जाल भनेको छ, मैले पनि यो सिङ्गो भूगोललाई उनको एउटा मिलिटरी नेटवर्कको रूपमा लग्न खोजिरहेछ, होइन जस्तो सडक सञ्जाल भनेको त्यही हो, होइन एउटा सुरक्षा एउटा घेरा बनाएर एउटा वृत्त बनाएर अब के भन्छ भने अब सबै यहाँ यसमा ध्यान दिनु, उनको निकायसँग जोडिएको एउटा पाटो के हो भन्छ भने अब त्योसँग सम्बन्धित सबै वित्तीय नियमहरू, उत्पादनका नियम, वितरणका नियम, करका नियम, सारा चिज तिनै संस्थाले बनाउँछन् भनेपछि नेपालको सबै घुम्छ, सबै जान्छ। उनीहरू त्यो ढङ्गबाट आइरहेका छन्, यिनी कुराहरू विस्तृत रूपमा अहिले खुलेका छैनन्, भोलि उनीहरू खोल्छन्। र त्यसपछि अर्को चाहिँ तपाईँको सीमान्तकृत एउटा साम्प्रदायिकको अर्को डिजाइन छ, र त्यहाँ उनको दस्तावेजमा के भनेको छ भन्छ भने अब यो एमसिसीको परियोजनामा सीमान्तकृत तबका र लैङ्गिक सहभागितालाई एकीकरण गरिकन सर्वोच्च प्राथमिकता दिइनेछ भनेको छ। उनीहरू जाति र लिङ्गलाई उठाएर बन्द गराउने डिजाइनमा आएका छन्, होइन त्यो सीमान्तकृत तबका भने त्यही हो, भन्दाखेरि मिठो पछाडि परेका मान्छेलाई भन्नु, किन जब चाहिँ अब नेपालले त एकजना पनि कर्मचारी कामदार, एकजना कर्मचारी एकजना कामदार भर्ती गर्न नपाउने छ, प्रावधानमै छ, होइन लेखा परीक्षक मात्रै होइन एकजना कामदार पनि भर्ती गर्न पाइन्न। यदि नेपालले कसैलाई सिफारिस गर्यो भने त्यो एमसिसीको नो अब्जेक्सनका आधारमा मात्रै हुन्छ भनेको छ, होइन उसले नो अब्जेक्सन भनेपछि त्यो भर्ती हुने भयो, होइन नत्र भने नेपालले केही पनि गर्न पाउँदैन, नियुक्ति गर्न पाउँदैन भनेपछि अब सबै चिज आफै गर्ने हिसाबले उनीहरू यहाँ चाहिँ प्रवेश गर्न खोजेका हुन्। र यहाँ एउटा डरलाग्दो मैले भने नि साम्प्रदायिकता र चाहिँ तपाईँको जस्तो महिला एउटा हुन्छ नि, किन महिलालाई उनको निशाना किन बनाएका छन् त उनीहरू भन्छ भने यहाँको संस्कार जस्तो संस्कारलाई समाप्त पार्नु छ, संस्कार सकिएपछि परिवार सकिन्छ, किन परिवार त एउटा संस्कारको चाहिँ तपाईँको मूल्यमा बनेको संरचना हो। अब परिवार सक्यो भने समाज सकिन्छ, समाज सक्यो भने राष्ट्र सकिन्छ। त्यसकारणले हाम्रो कल्चरमा, हाम्रो नेपालको कल्चरमा महिला चाहिँ तपाईँको के हुन्छ भने राष्ट्रको चाहिँ तपाईँको मूल एकाइ हो, न्युक्लियस हो। मैले हाम्रो कल्चरको चाहिँ न्युक्लियस भनेको यहाँको महिला हो, किन हामी देवी पुज्छौँ, महिला प्रधान कल्चर हो हाम्रो नेपालको, हामी शक्तिपीठहरूको पूजा गर्छौँ, पुरुष प्रधान हामी पुरुष पुज्दैनौँ हाम्रो कल्चरमा, है अहिलेको के मान्छेले के गर्छ म त्यहाँ नजाउँ, हाम्रो संस्कारमा पुरुष पुजिँदैन महिला पुजिन्छ, उनले त्यहीमाथि हिट गर्न खोजिरहेछ। त्यही भएर जहिले पनि यो महिला भन्ने यिनको लगानी जो आउँछ नि,
त्यो सबै निशाना नेपाली समाज हो। अब यसको अलावा उनका उनको डरलाग्दो दुईटा चीज के छ भन्छ भने जस्तो उनले खरीद बोर्ड बनाएको छ र सम्झौताले के भन्छ भन्छ भने एमसीसीले गर्ने खरीद मा उसको पूर्ण चाहिँ स्वायत्तता हुन्छ, के खरीद गर्यो भने नेपालले बोल्न पाउँदैन र उसले खरीद गर्ने सामान नेपालले चेक गर्न पनि पाउँदैन सम्झौता अनुसार, एउटा कुरा। दोस्रो कुरो उसको बैंक एकाउन्ट छ, त्यो बैंक एकाउन्टले के जब पनि बैंक एकाउन्टले बैंकिङ कारोबार पनि गर्छ भनेछ होइन, त्यो आएको पैसा चाहिँ चलाउने मात्रै होइन कि बैंकिङ कारोबार पनि गर्छ भनेछ, त्यो परिभाषित गरेका छैन, उसले परिभाषा गर्छ भोलि होइन। भनेपछि अमेरिकाले के खरिद गर्छ, नेपाल त अनभिज्ञ भयो नि, माने अमेरिकाले हतियार आयात गर्छ, हतियार खरिद गर्छ, जब त्यहाँ चेकै गर्न नपाएपछि र त्यसको खरिद बोर्डलाई स्वायत्त बनाइदिइसकेपछि उसले हतियार आयात गर्छ, त्यो सबैले बुझेको कुरो हो। अब उसको बैंक खाताले के गर्छ, एमसिसीको चाहिँ त्यो $500 मिलियन मात्रै आउँदैन होइन, त्यहाँ चाहिँ 5 करोड मिलियन डलर आउँछ। अब आतंकवादमा लगानी त्यहीबाट हुन्छ, किन खाता चेक गर्न त नेपाली पाउँदैन नि होइन, खातामा पैसा कहाँबाट आउँछ कति पैसा छ भने हेर्ने अधिकार त नेपाललाई छैन। अनि आतंकवाद मुजाहिदिनको हल्ला जो अमेरिकाले चलाइरहेको छ नि यो सबै हुनेवाला छ, आतंकवादमा लगानी पनि त्यहीबाट हुन्छ, साम्प्रदायिकतामा लगानी पनि त्यही हुन्छ, अन्य जस्तो हतियार उत्पादन गर्ने जो प्रोजेक्ट कल्पना गरिरहेको छ नि त्यहाँ लगानी पनि त्यही हुन्छ। त्यसको निम्ति उसको एकाउन्ट स्वायत्त बनाइदिन्छ, कसैले नेपालले हेर्न नपाउने गरी उसको बैंक खाता सञ्चालन गर्ने योजनामा अगाडि बढेको छ। अब त्यसपछि मैले यसले चाहिँ यसले अघि नै एकजना साथी हाम्रो दत्तजीले उठाउनु भयो एमसिसी, सुन्नुहोस् है त्यो सोफा भन्ने जो सम्झौता छ नि अमेरिकाको स्टाटस अफ फोर्सेस एग्रिमेन्ट भन्ने छ, त्यो जहाँ जहाँ अमेरिकन सुरक्षा निकायहरूको उपस्थिति हुन्छ त्यो देशले अनिवार्य सोफा सम्झौता गर्नुपर्छ। सुन्नुहोस् है उनको व्यवस्था, यो डरलाग्दो छ, यो सोफा हामीले गरे पनि हुन्छ नगरे पनि हुन्छ भन्ने छैन, अमेरिकन सैनिक उपस्थिति भएको प्रत्येक देशले सोफा सम्झौता गर्नु परेको छ। जस्तो जापानको ओकिनावामा त्यही हो, ओकिनावामा चाहिँ अमेरिकन सेनाको जो बलात्कारको विरुद्धमा चाहिँ पटक पटक चाहिँ जापानमा विद्रोह हुन्छ नि, कारण त्यही हो। त्यो सोफाको व्यवस्था के छ भन्छ भने अमेरिकन सैनिकहरू बिना रोकटोक हतियारसहित घुम्न पाउने, त्यो देशमा रोक्न मिल्दैन, यहाँको कानुनले रोक्न मिल्दैन होइन, र अमेरिकन सैनिकहरूले कुनै जघन्य अपराध गरे भने यो देशको कानुन लाग्दैन, त्यो सम्झौता अनुसार जस्तो बलात्कार गर्छन् हत्या गर्छन् यो देशको कानुन लाग्दैन, त्यो अमेरिकी कानुन अन्तर्गत कारवाही हुन्छ, उनी हतियारसहित घुमफिर गर्न पाउँछन्, उनलाई बारबन्देज गर्न केही पाइँदैन। ओकिनावाको समस्या त्यही हो अहिले जापानमा, यस्तो समस्या थुप्रो ठाउँमा छ। अब यहाँ के छ भन्छ भने मैले भने नि अब त्यो शोभा कुन नामले आउँछ त यहाँ भन्छ भने उसले सडक सञ्जाल भनिरहेछ नि र त्यसको सुरक्षाको कुरा गरिरहेछ होइन, उसले रणनीतिक सडक सञ्जाल भनिरहेछ सम्झौतामा र त्यसको सुरक्षाको कुरा पनि त्यहाँ गरेको छ। अब सुरक्षा भनेको त्यो होइन पुलिस वा सेनासँग सम्बन्धित कुरा हो होइन, त्यो सबैले बुझ्ने कुरा हो। अब त्यो चाहिँ के अरे चाहिँ सामान्य खालको गार्ड राखेर त्यो सुरक्षाको कुरो हुँदैन, र अब उसको जो उत्पादन छ त्यहाँ सुरक्षाको कुरो छ, उसको रोजगारीको छ त्यसको सुरक्षाको कुरो छ, त्यहाँ त उसको सेनै आउने होइन, सेनै भित्रिने हो। अब त्यो सेना भित्रियो भने सोफा सम्झौता अनिवार्य रूपमा गर्नुपर्छ किन उनको सुरक्षाको निम्ति, र मैले सुनेको अस्ति पाएको जानकारी अनुसार सम्झौता भएको कुरो कहीँबाट मैले पुष्टि गर्न सकेन तर छलफल धेरै चरणमा भइसकेको रहेछ, छलफल चाहिँ भइसकेको छ। यो एमसिसी पारित गर्ने बित्तिकै उनीसँग सोभा सम्झौता भयो भने नेपाल अमेरिकाको सैनिक बेस क्याम्प भयो भन्ने कुरामा स्पष्ट हुनुपर्छ। अब यो योजनाबाट उनीहरू चाहिँ अगाडि बढिरहेका छन्। अब यहाँ चाहिँ मैले अलिकति यहाँ साथीहरूलाई छोटोमा उहाँबाट आउला, मैले अलिकति यसलाई बुझ्ने कुरामा थोरै केही समय चाहिँ म लान चाहन्छु। पहिलो कुरो हामी के हुन्छ भने हामीले यस्ता घटनाहरूलाई हामीभित्र जे घटनाहरू हुन्छन् नि यिनलाई हामीले स्वतन्त्र रूपमा नबुझौँ, हामी त्यहाँ फँसिरहेका छौँ। सुन्नुहोस् है हामी नेपाली त्यहाँ फँसिरहेको, जो एमसिसी आयो होइन हामी कराउँछौँ, हामी भ्रष्टाचार भन्ने कराउँछौँ होइन, तर अब त्यस्ता एउटा एजेन्डालाई एउटा इस्युलाई त्यसलाई स्वतन्त्र बनाइकन हेरिकन न हामी त्यसको समाधान भेट्छौँ होइन न हामी समग्र देश बुझ्छौँ। त्यस कारणले हामी कहाँ एउटा समस्या के छ भन्छ भने कसरी प्रत्येक घटनाहरूलाई होइन समग्र परिवेशको एउटा अङ्कको रूपमा हेर्ने होइन र त्यो समग्रतामा कहाँ कहाँ जोडिएको छ भन्ने कुरा कसरी खतल्ने भन्ने कुरातिर गएनौँ भने हामी एमसिसी पनि बुझ्दैनौँ। जस्तो यहाँका यिनी सिआइएले परिचालन गरेका मान्छे भन्छन् नि उनले त के भन्छन् बाहिर यिनी कुरा त गर्दैन नि उनीहरू,
उन त के गर्छन् भन्छ भने नेपालमा चाहिँ बिजुली चाहिँ उ गर्ने ट्रान्सफर लाइन छैन त्यस्तो बनाइदिन्छु भन्ने आशा यसको पनि विरोध गर्ने विकासको विरोध गर्ने उनले भन्ने कुरा त त्यो हैन अब त्यो ट्रान्सफर लाइनलाई उनले समग्र चाहिँ तपाईको विश्व परिवेश र नेपालको परिवेश भित्र उनीहरु त हेर्दैन अनि अब यो अमेरिका रणनीति कहाँ आछ त भन्छ भने हामीले ख्याल गर्नु है यो विश्वको चाहिँ तपाईको जो ध्रुवीकरण छ नि जो पावर्स को लडाईं छ नि शक्तिको जो संघर्ष नि त्यो संघर्षको रिफ्लेक्सन हो यो र मैले बारम्बार भने भन्दै आएको छु नेपालको संघट त्यो विश्व संघर्षको इन्डो एसियाली कडी हो मैले बारम्बार भन्छु इन्डो एसियाली कडी हो यो इन्डो मैले शब्द किन जोडेको हुन्छ भने नेपालको संकटमा पश्चिमाहरूले सधैँभरि पश्चिमाहरूलाई तानेरै आएको छ एक्लै आएको छैन त्यसकारणले नेपालमा पश्चिमाहरूका जति प्रोजेक्ट आउँछन् त्यो इन्डेक्ट फ्याक्टर जो धेरै आउँछ एमसिसीमा पनि त्यही देख्यो नागरिकतामा पनि त्यही देख्यो किन भन्छ भने चिनसँग लड्नको निम्ति इन्डियालाई बेच्नु भनेको उनीहरूलाई सम्भव छैन त्यसैले गर्दाखेरि इन्डियालाई जसरी पनि हात लिनु परेको छ र उनीहरू चाहिँ एउटा चाहिँ समग्रतामा अब यस्ता घटनालाई कसरी बुझ्ने भन्ने कुरा हो र दोस्रो यो के हो भन्छ भने विश्वको जो सङ्कट छ नि विश्वको ग्लोबल जो सङ्कट छ त्यो सङ्कटको छाया हो र नेपालको भू राजनीति यस्तो खतरनाक अवस्थामा छ अहिले कि मलाई लाग्छ मैले धेरै पटक भनेको छु संसारको सबैभन्दा डरलाग्दो सबभन्दा भयावह भू राजनीति नेपालको हो म सके यतिको खतरनाक अन्त छैन किन भन्छ भने नेपालको भू राजनीतिभित्र संसारका सबै पावर हाउसहरूको स्वार्थ सिधा टक्राइरहेको छ किन तिब्बत विभाजन नगरे पश्चिमी दुनियाँको साम्राज्य रहन्न होइन तिब्बत विभाजन गरे चीन रहन्न र यो दुईवटा चिजलाई ब्यालेन्स नगरे इन्डिया रहन्न र यो तिनवटा शक्तिको वरिपरिहरू जो जोडिएका छन् नि यो सबै चिजको स्वार्थ नेपालमा जोडियो त्यसकारणले यहाँको राजनीति यो लडाइँ त्यति सजिलो पनि छैन सामान्य ढङ्गले बुझ्न सकिने खालको पनि छैन यो सबै चिजतिर यहाँहरू अगाडि बढ्नुहोस् जानुहोस् विशेष गरेर विद्यार्थीहरूले यो पहल नगरिकन हुँदैन भन्ने अनुरोध गर्दै र यहाँहरूले जुन चाहिँ प्रयास गर्नुभयो यसपट्टि एउटा धन्यवाद दिँदै आफ्ना मन्तव्य टुङ्ग्याउन चाहन्छु धन्यवाद